दर्शक मान बाबरू यो वॉइस नेपाल बाट प्रसारित विशेष कार्यक्रम हो र तपाईलाई थाहा छ हामी देश र देश बाहिरका विभिन्न गतिविधिहरूलाई पनि समेट्दै आइरहेका छौँ र पछिल्लो समयमा अहिले प्रतिनिधि सभा र प्रदेश सभाको लागि देशमा राजनीतिक गतिविधिहरू लगायत दलहरू अहिले दौडधुपमा छन् र नयाँ भनौँदा दलहरू पनि यस अभियानमा जोरदारका साथ लागिपरेका छन् तपाईँलाई थाहा छ रविन्द्र मिश्र एउटा चर्चित नाम जुन तपाईँले सुनेकै हो र काठमाडौँ क्षेत्र नम्बर एकका उम्मेदवार पछिल्लो समय जसरी उहाँले देशलाई आफ्नै समृद्ध आफ्नै कालमा समृद्ध नेपाल निर्माण गर्नुपर्छ भनेर अभियानमा पनि जुड्नु भएको छ र बिबिसी नेपाली सेवाको पूर्व प्रमुख पनि हुनुहुन्छ र खान पुगोस् दिन पुगोस् भूमध्य रेखा र रविन्द्र मिश्र कविताका लेखक पनि हुनुहुन्छ र आज हामी उहाँसँग विशेष कुराकानी गर्न गइरहेका छौँ र हामीले उहाँलाई विशेष कुराकानीका लागि अहिले वेस्ट नेपालको यस विशेष लाइभमा निम्ता गरिसकेका छौँ र उहाँसँग हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ र पक्कै पनि दर्शक महानुभावहरू अहिले उहाँ सम्पर्कमा आउँदै हुनुहुन्छ र हेलो रवि सर तपाईँलाई लाइभ कार्यक्रममा स्वागत छ सर हस् धेरै धेरै धन्यवाद तपाईँको लाइभ पेजबाट चाहिँ मैले कनेक्ट गर्न सरी सर तपाईँलाई प्रयास गरेका थियौँ भिडियो मार्फतै देखाउने गरी तर हामीसँग अलिकति नेटवर्क नेपालको नेटवर्क भन्नुपर्छ अलिक पुवरै त्यसले एनिवे तपाईँलाई कार्यक्रममा स्वागत छ सर र चुनावमा पनि एकदम दौडधुप गरिराख्नु भएको छ र तपाईँ पछिल्लो समय जसरी काठमाडौँमा मात्रै केन्द्रित रह्यो रविन्द्र मिश्र भन्ने छ के हो खासमा यस्तो हो अब हाम्रो संगठन नभएको हुनाले हामी जो जति उम्मेदवारहरू चुनावमा भाग लिनु पर्यो हामीले एकदम तलैबाट प्रयास सुरु गर्नु पर्यो त्यस हुनाले हामी सबै उम्मेदवारहरू आफ्नो चुनावी क्षेत्रमा केन्द्रित छौँ र जो उम्मेदवार भएका छैनन् समितिका साथीहरू उहाँहरू चाहिँ विभिन्न क्षेत्रहरूमा गएर प्रचार प्रसार गरिराख्नु भएको छ र तपाईँ जनताको घर दैलोमा जाँदा कस्तो प्रश्नको सामना गरिराख्नु भएको छ अधिकांशको पुरानो राजनीतिबाट दिक्क भएको अभिव्यक्ति छ पुरानो राजनीतिप्रतिको वितृष्णा एकदमै तीव्र छ र तपाईँहरू जस्तो मान्छे राजनीतिमा आइदिनु भयो हामी असाध्यै खुसी छौँ भन्ने अत्यन्तै सकारात्मक प्रतिक्रिया हामीले पाएका छौँ यद्यपि त्यो पुरानो राजनीतिको लेस जुन लागेको छ त्यसलाई सफा गर्न र त्यसलाई धुन भने अलिकति कठिन हुने पनि देखेको छौँ तर पनि धेरै मान्छेहरू चाहिँ मन बदलिरहेको हामीले पाएका छौँ तपाईँहरूको सङ्गठन देशभर नै फैलिएको त छैन तपाईँलाई थाहा छ यो पछिल्लो समय मात्रै उब्जिएको एउटा नयाँ दल हो र सद्भावले मात्रै चुनाव जित्न सकिन्छ रविन्द्र सर चुनाव जित्ने त सङ्गठनले भन्दा पनि सद्भावले नै हो किनभने सङ्गठन भए पनि आम सर्वसाधारणको सद्भाव भएन भने चुनाव जित्दैन तर त्यो सद्भावलाई संस्थागत गर्नुपर्ने आवश्यकता चाहिँ हुन्छ त्यो आवश्यकता संस्थागत गर्नुपर्ने आवश्यकता भनेको त्यो सङ्गठन निर्माण गर्नुपर्ने हुन्छ हामीले चाहिँ सङ्गठन निर्माण गर्ने अहिले समय पाएनौँ चुनावपछि हामी सङ्गठन निर्माणमा लाग्छौँ र जोखिममूलक क्षेत्रमा किन प्रवेश गर्नुभयो तपाईँलाई थाहा छ नेपालको राजनीति सबैका लागि खाने गरी खाने भाँडोको रूपमा पनि रहेको छ र तपाईँको यो उपस्थितिले युवाहरूमा पछिल्लो समय केही त्यस्तो नयाँपन देख्नु भएको छ
राजनीतिमा लागेको त त्यसै बनाउनु पर्यो भनेर राजनीतिमा लागेको त्यो कुरा मैले धेरै चोटि भनिसकेँ. आफूलाई बनाउनको लागि हो भने म जहाँ थिएँ त्यहाँ पनि एकदमै राम्रो थियो नेपालको परिप्रेक्ष्यमा, र त्यसबाहेक अन्य नियुक्तिहरू खोजेको भए पनि ती बाटाहरू प्रशस्त भेटिन्थ्यो होला. तर हामीले यो चुनौतीपूर्ण अत्यन्त कठिन बाटो रोज्नुको कारण के हो भने अन्य बाटोहरू पग्रिँदा अथवा अरू राजनीतिक दलहरूबाट देश बनाउँछु भनेर जाँदा व्यक्ति बन्ने देश नबन्ने देखियो. त्यसै कारणले गर्दाखेरि यो सोचेको हो र युवाहरूमा जुन किसिमको उत्साह देखिएको छ, युवाहरूमा मात्रै होइन, तपाईँले मेरो फेसबुक पेजमा भिडियोहरू हेर्नुभयो भने ज्येष्ठ नागरिकहरू महिलाहरू सबैमा जुन उत्साह देखिएको छ त्यो अत्यन्त उत्साहजनक छ र हामी असाध्य उत्साहित छौँ. रवि सर, काठमाडौँ क्षेत्र नम्बर एकमै उठ्ने निर्णय किन गर्नुभयो जहाँ धेरै लामो इतिहास बोकेको पार्टी नेपाली काङ्ग्रेसका लोकप्रिय नेता गणेशमान सिंहका छोरा प्रकाशमान सिंह र वाम गठबन्धनका उम्मेद्वार जनार्दन शर्माका भाइ उठेका छन् नि, तपाईँलाई थाहा छ, र जित्छु जस्तो लाग्छ? यदि लाग्छ भने जित्ने केही आधारहरू बताइदिनुहोस् न. जित्ने आधारहरू त तपाईँले अहिले जुन स्थलगत रिपोर्टहरू आइराखेका छन् पत्र पत्रिकामा त्यो सबै पत्रकारहरूले आफूले देखेको भोगेको कुरा लेखेका हुन्. त्यो रिपोर्ट हेर्नुभयो भने थाहा हुन्छ जित्ने आधार छ कि छैन भनेर. हामीले हेर्दा स्पष्ट रूपमा जित्ने आधार देखेका छौँ र हामीले जुन सद्भाव पाएका छौँ त्यो चाहिँ एक किसिमले भन्ने भने अशोचनीय स्तरकै छ. त्यति धेरै हामीले सद्भाव पाएका छौँ र त्यही क्षेत्र रोज्नको कारण चाहिँ के हो भने त्यो क्षेत्रमा पहिल्यैदेखि मेरा धेरै शुभेच्छुकहरू शुभचिन्तकहरू थिए. त्यो क्षेत्र नेपालको सबभन्दा शिक्षित मानिसहरू बसोबास गर्ने क्षेत्र हो र त्यहाँबाट ठुला ठुला राजनीतिक परिवर्तनकारी नेताहरू जित्ने र हार्ने भएका छन्। त्यसको एउटा राजनीतिक इतिहास छ र मैले चाहिँ स्पष्ट रूपमा भन्ने गरेको छु यो पटक क्षेत्र नम्बर एकले नेपाली राजनीतिको धार नै परिवर्तन गर्नेछ भनेर भनिराखेको छु. होइन, कतिपय व्यक्तिहरूले तपाईँलाई विदेशको डलरको आधारमा राजनीति गरिरहेको छ रविन्द्र मिश्र भन्ने पनि आरोप छ नि त, यसलाई कसरी लिनुहुन्छ सर? अब यो गएको 8-10 दिनमा मैले 4-5 टेलिभिजन भिडियो अन्तर्वार्ताहरू दिइसकेँ. ती अन्तर्वार्ताहरूमा पनि सोधिएका छन् र मैले धेरै स्पष्ट शब्दमा भनिसकेको छु र ती अन्तर्वार्ताहरू 10,000 पटक हेरिएको छ युट्युबमा. त्यहाँ पनि मैले स्पष्ट रूपमा भनिसकेको छु. अब आरोप त जसले जे लगाइदिए पनि हुन्छ, तर हामी जिन्दगीको यो बिन्दुमा जसरी आइपुग्यौँ अब हामीलाई बाँकी जीवन विदेशीको पैसा लिएर भएको नाक काटेर बाँचेर रहर छैन. हामी नेपाली नेपालीहरूको सद्भावमा नेपाली नेपालीहरूले गरेको सहयोगको भरमा हामीले पार्टी चलाइरहेका छौँ र अहिलेको हाम्रो चुनावी अभियान पनि आफन्त र साथीभाइ शुभेच्छुकहरूले दिएको पैसाबाट चलिरहेको छ. आरोप त जसले जे लगाइदिए पनि भएन. नेपालमा राम्रो काम गर्न गाह्रो छ. आरोप त तपाईँले व्यापक रूपमा लगाइने गरेको यत्र तत्र पढिराख्नु भएकै हो. रविन्द्र सर, तपाईँलाई अहिले विश्वभरबाट हेरिराख्नु भएको छ, पक्कै पनि यहाँ हामीलाई कमेन्ट्सहरू पनि थुप्रै आइरहेका छन्। तपाईँका शुभचिन्तकहरूले पनि कमेन्ट्स पठाइराख्नु भएको छ, विजयका लागि सुनिश्चित रविन्द्रजी भन्दै तपाईँलाई कमेन्ट्स पनि लेखिराख्नु भएको छ। पक्कै पनि म विश्वभरबाट जो जो हेरिराख्नु भएको छ, तपाईँले विशेष यो बिग डिस्कोर्स विथ एसपी हेरिराख्नु भएको छ र हामीसँग आज स्पेसल गेस्टको रूपमा विवेक सेल साझा पार्टीका संयोजक रविन्द्र मिश्र हुनुहुन्छ। रविन्द्र सर, तपाईँको राजनीतिक एउटा भातृ सङ्गठन नै छैन नि, तपाईँलाई थाहा छ होइन, विदेशमा पनि तपाईँको भातृ सङ्गठन छैन। यो अवस्थामा राष्ट्रिय पार्टी बन्ने सपना देख्नु भएको छ, तर राष्ट्रिय पार्टी हुन चाहिने न्यूनतम पार्टीगत योग्यता के हुन्छ? राष्ट्रिय पार्टी बन्नको लागि खसेको मतको 3% प्राप्त गर्नुपर्ने हुन्छ र प्रत्यक्षतर्फ एउटा सिट जित्नुपर्ने हुन्छ. त्यसो हुनाले त्यति यो पटक हामीले यो चुनावमा त्यति गर्न सक्यौँ भने हामी राष्ट्रिय पार्टी बन्छौँ.
र कतिपयले तपाईँलाई काठमाडौँमा मात्रै सीमित मैले भनिसकेँ, रविन्द्र विश्व कहिले चिन्दैनन् भन्छन् कसैले, र तपाईँको राजनीतिक चहलपहल राजधानीमा मात्रै केन्द्रित हो कि गाउँतिर पनि मलाई भोट दिनुहोस्, म साँच्चै देश बनाउन चाहन्छु, म समृद्ध नेपाल हाम्रै कालमा बनाउन चाहन्छु भनेर तपाईँ गाउँ गाउँमा छिर्नु भएको छ सर? यस्तो हो, यो चुनाव आउनुभन्दा केही समय अगाडि विवेकशील र साझा पार्टी मिलेर हामी विवेकशील साझा पार्टी बनेपछि हामी सुदूरपश्चिमदेखि सुदूरपूर्वसम्म तराईको ठाँटहरूदेखि लिएर माथि तपाईँको प्रदेश 6 र 7 का बस्तीहरूसम्म पुग्यौँ। तर हामीसँग समय धेरै छोटो हुनाले हामीले चाहे जति सबै ठाउँमा भ्रमण गर्न सकेका छैनौँ र हामी तुरुन्तै चुनावमै केन्द्रित हुनु पर्यो। त्यस हुनाले अहिले हामी नितान्त चुनावमा केन्द्रित छौँ। चुनाव सकिएपछि हामी सङ्गठन विस्तारको काममा लाग्छौँ र त्यति बेला फेरि हामीले देशका विभिन्न ठाउँमा यात्रा गर्नुपर्ने हुन्छ। र जनमानसमा जाँदा राष्ट्रिय मुद्दा लिएर गइरहनु भएको छ या क्षेत्रीय स्तरको मुद्दा मात्रै, कस्तो छ? हामीले आफ्नो चुनावी क्षेत्रमा चुनावी क्षेत्र स्तरीय मुद्दा लिएका छौँ भने बृहत्तर रूपमा यो देशको रूपान्तरणको लागि हामीले राष्ट्रिय मुद्दाहरू पक्रिएका छौँ। र तपाईँ सुदूरपश्चिमबाट सुरु गर्नुभएको थियो, माटोको टिका लगाएर देशमा राजनीति पनि अहिले गरिराख्नु भएको छ, त्यसको तपाईँले जबरजस्त राम्रो रेस्पोन्स पनि पाउनुभयो, खास किन लाउनु पर्यो सर माटोको टिका चाहिँ? हामी जुन जुन ठाउँमा जान्छौँ त्यो प्रतिको त्यो ठाउँको माटो प्रति आस्था व्यक्त गर्नको लागि हामीले माटोको टिका लगाएका हौँ। र हामीलाई एउटा लागेको कुरा चाहिँ के हो भने यो देशमा फुल माला खादाको लगाउने र त्यो चाहिँ कान पनि ढाक्ने आँखा पनि ढाक्ने गरेर जसले लगाउँछन् नेताहरू उनीहरूले कान पनि सुनिरहेका छैनन् र उनीहरूले आँखा पनि देखिरहेका छैनन् भन्ने हाम्रो निष्कर्ष हो। किन कान सुनेको र आँखा देखेको भएदेखि जनताको पीडा प्रति र जनताको वितृष्णा प्रति र जनताको चाहना प्रति उनीहरू संवेदनशील हुने थिए। सुरुमा जनतालाई आकर्षित गर्न मात्रै हो या यो तपाईँको लङ लास्टिङ एउटा सदाबहार तरिकाले जान्छ? तपाईँका जति पनि निर्णयहरू गरिएका छन् अहिले नयाँपन तपाईँले झल्किने खालले जनतामा जानुभएको छ, र अहिले प्रत्यक्ष तपाईँ इतिहासमै भन्नुपर्छ पहिलोचोटि तपाईँ चुनावमा कम्पिटेट गर्न गइराख्नु भएको छ कसैसँग भने, यसलाई कुन रूपमा लिनुभएको छ सर? यो त दीर्घकालसम्म चलिरहन्छ किनभने हामी अलिकति काम गरेर थाक्न आएका होइनौँ। हामी धैर्य लिएर साँच्चीकै यो देश रूपान्तरण गर्न सकिन्छ र गर्ने हामीले नै हो भनेर आएका हौँ। र संविधानका 4 उपलब्धिहरू भनिन्छ, गणतन्त्र, धर्मनिरपेक्ष, संघीयता र समानुपातिक समावेशी, यसलाई चाहिँ विवेकशील यो विवेकशील साझा पार्टीले कुन रूपमा लिएको छ? यसलाई संविधानमा जुन ढङ्गबाट प्रस्तुत गरिएको छ त्यही रूपमा लिएको छ र त्यसैको संरचनाभित्र बसेर यो देशलाई समृद्ध बनाउन सकिन्छ भन्ने हाम्रो विश्वास हो। किनभने त्यो संविधानले तय गरेका प्रावधानहरू अहिले तपाईँले 4 उपलब्धि भनेर भन्नुभयो, त्यो उपलब्धिहरूलाई उल्टाएर फेरि संविधानको धारा परिवर्तन गर्ने दिशामा हामी जान चाहँदैनौँ। त्यो अहिले हाम्रो माग होइन, अहिलेको माग भनेको विकास र समृद्धिको माग हो। संविधानमा कुनै पनि परिवर्तन हुनु पर्यो भने संसदमा 2/3 बहुमतको आवश्यकता पर्छ र भोलि गएर त्यस्ता केही प्रावधानहरू संशोधन गर्नु पर्यो भने संविधान एउटा प्राविधिक दस्तावेज हो, त्यसो हुनाले त्यो कुनै पनि बेला संशोधन हुन सक्छ। र डाक्टर गोविन्द केसीका मागहरू पनि छन्, शिक्षा र स्वास्थ्य सुधारको अभियानमा तपाईँ पछिल्लो समय गुपचुप हुनुभएको छ भन्ने आरोप छ, के हो खासमा? यसलाई स्ट्रङली उठाउनु पर्छ, यो माग सही छ भन्नेमा तपाईँ हुनुहुन्न? त्यो माग सही छ भनेर त कति कतिचोटि लेखियो, कतिचोटि बोलियो। डाक्टर गोविन्द केसी जस्तो इमान बोकेको, आस्था बोकेको, प्रतिबद्धता बोकेको व्यक्ति संसारमा विरलै हुन्छन् पनि भनेर भनियो। त्यसो हुनाले अहिले हामी चुनावमा केन्द्रित भएको बेलामा यो पनि भएन त्यो पनि भएन भनेर भन्न त अलिकति मिल्दैन होला। रवि सर, पद्म रत्न तुलाधर जसले पञ्चायत का लागि त्यो कालमा चाहिँ एक्लैले आवाज उठाए र पञ्चायत पनि पछि ढल्यो तपाईँलाई थाहा छ, र तपाईँ उहाँकै प्रेरणाले अगाडि बढ्नुभएको हो, जस्तो यो माफिया राजनीतिलाई राजनीतिका विरुद्ध यसका विरुद्ध तपाईँ आवाज पनि उठाउनु भएको छ नि, यो गुन्डागर्दीहरू यो एकदमै तिनीहरू राजनीतिमा आउनु हुँदैन, अब स्वच्छ मान्छे आउनुपर्छ, पढेको मान्छे आउनुपर्छ भन्ने मात्रै के हो खासमा?
त्यस्तो कुनै एउटा व्यक्तिको प्रेरणाले म राजनीतिमा आएको होइन. यो राजनीतिमा आउनको मूल कारण त कुनै पनि हालतमा हाम्रै जीवनकालमा यो देश रूपान्तरण भएको हेर्नु पर्छ. त्यसरी हेर्न सकियो भनेदेखि हाम्रै छोराछोरीको भविष्य पनि सुनिश्चित हुन्छ, हामी आफूलाई पनि आनन्दको अनुभूति हुन्छ भनेर देश परिवर्तन गर्नको लागि राजनीतिमा आएको हुँ. र यदि पुराना नेताहरूले राम्रो काम गरिदिएको भएदेखि सम्भवतः हामी राजनीतिमा आउनै पर्दैन थियो. र दिन अब कुराकानीलाई अन्त्यतिर लगाऊ. हजुर सर, म अन्त्यतिर आइपुगेको छु. र तपाईँलाई थाहा छ प्रवासमा 50 लाख भन्दा धेरै युवाहरू छन्, उहाँहरूलाई देशमै फर्काएर रोजगारीको व्यवस्था गर्नुपर्छ र विदेशीका देशमा फर्किनुपर्छ भन्ने अभियानमा तपाईँको के छ, के एजेन्डाहरू के? तपाईँले यो प्रश्न सोधिदिनु भयो, मलाई असाध्यै खुसी लाग्यो. देशमा 1500 देखि 1700 युवाहरू हामी बाहिर पठाउँछौ र जसले निरन्तर समाजवादका कफ हाँके उनीहरू सरकारमा भएको दशकौं हुँदा पनि यस्तो किसिमको एउटा देशको दुर्गति रोकिएन र यो अत्यन्त पीडादायी कुरा हो. त्यसकारण हामीले देशमा रोजगारी सृजना गर्न सक्यौँ भनेदेखि, हामीले देशमा आय जनताको आय स्तर बढाउन सक्यौँ भनेदेखि, तपाईँ जस्ता र अन्य धेरै दशौं लाख नेपालीहरू जो विदेशमा बसेका छन् तर विदेशको विकास देखेर विदेशको व्यवस्था देखेर हाम्रै देश मात्रै किन यस्तो नराम्रो भएको होला, देश भनेको त यति विकसित यति राम्रो पनि हुन सक्दो रहेछ भनेर नेपाल पनि विकास होस् भन्ने चाहिरहेका छन्, ती नेपालीहरूलाई नेपाल फर्काउन सक्ने वातावरण बनाउन सक्यौँ भने र नेपालबाट जुन दरमा युवाहरू विदेशिरहेका छन् उनीहरूको लागि नेपालमै रोजगारी सृजना गर्न सकियो भने एउटा नेपालको सामाजिक अवस्था पनि अत्यन्त सुदृढ हुनेछ, राजनीतिक अवस्था सुदृढ हुनेछ, विकासको अवस्था सुदृढ हुनेछ र नेपाल साँच्चीकै समृद्धितर्फ उन्मुख हुनेछ भन्ने हाम्रो विश्वास हो. सर, अन्त्यमा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ तपाईँ? नेपाली जनतालाई म के भन्न चाहन्छु भने विदेशमा भएका नेपालीहरूले पनि फोन गरेर आफ्नो परिवारमा यो पटक विवेकशील साझा पार्टीको उम्मेदवार भए पनि नभए पनि समानुपातिक प्रत्यक्ष जहाँ सकिन्छ तराजुमा भोट हाल्न भनेर भनिदिनुहोस्, किनभने नेपालको यो दुर्गति सधैँ यसै गरी कायम रहन सक्दैन. नत्र भएदेखि तपाईँ विदेशमा बसेर नेपालको माया गरिराख्नुपर्ने स्थिति हुन्छ, घरमा परिवार छोडिराख्नुपर्ने स्थिति हुन्छ, बालबच्चा छोड्नुपर्ने स्थिति हुन्छ, श्रीमान छोड्नुपर्ने स्थिति हुन्छ, श्रीमती छोड्नुपर्ने स्थिति हुन्छ. त्यस कारणले यो देश कुनै पनि हालतमा रूपान्तरण गर्नै पर्छ. तपाईँहरूले पनि विदेशमा बस्ने नेपालीहरूले पनि साथ दिनुहोस्, स्वदेशभित्रका नेपालीहरूले पनि यिनीहरूले हार्छन् सक्दैनन् यिनीहरूलाई के भोट दिनु खेर जान्छ भनेर नसोचिदिनुहोस्, खेर जान्छ भनेर सोच्नु भयो भने साँच्चीकै खेर जान्छ, तर तपाईँहरू सबैले होइन यिनीहरूलाई जिताउनै पर्छ भनेर सोच्नु भयो भने साँच्चीकै जित हासिल हुन्छ. त्यसकारण नेपाल बदल्ने तपाईँ र हाम्रो लागि हो. नेताहरूले सुख पाउने र जनताले दुःख पाउने स्थितिलाई अन्त्य गर्नका लागि हो. सबैको साथ चाहियो, सबैको सहयोग चाहियो, त्यति भयो भने नेपाल अवश्य बन्छ र हाम्रै जीवनकालमा बच्छ भनेर भन्न चाहन्छु. सर, आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा, हाम्रो यस कार्यक्रमलाई दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई. र क्षेत्र नम्बर 1 विजयका लागि पनि हामी अग्रिम शुभकामना म यही स्टुडियो मार्फत तपाईँलाई दिन चाहन्छु. हस्, धेरै धेरै धन्यवाद एचपीजी र ओएस नेपाललाई, म अत्यन्तै आभारी छु. थ्याङ्क यू सो मच. दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्र. र आजको अन्तर्वार्ता कस्तो लाग्यो? तपाईँको सुझाव हामीलाई आवश्यक पर्छ र त्यसका लागि तपाईँले voicenepal@gmail.com गएर आफ्नो प्रतिक्रिया पठाउन नबिर्सिनुहोला. र तपाईँ देश र देश बाहिरका न्युजहरू पनि एकैसाथ हेर्न सक्नुहुन्छ. त्यसका लागि www.voicenepal.com गएर तपाईँले विश्वभरका न्युजहरू एकैसाथ हेर्न पनि सक्नुहुन्छ. र विशेष रूपले सहयोग पुर्याइदिनु भयो, हेरिदिनु भयो र सबैलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तुता एसपी ताम्राकार पनि बिदा चाहन्छु. हस्त, नमस्कार, जय नेपाल.